नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म भवानी अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज आश्विन शुक्ल द्वितीय शारदीय नवरात्रको दोस्रो दिन नवदुर्गाको दोस्रो स्वरूप माता ब्रह्मचारिणी देवीको पूजा आराधना गरी मनाइँदै अनिष्ट नाश हुने विश्वास। अवरुद्ध बिपी राजमार्ग 10 गाडी सञ्चालनमा नआउने सरकारले नै गर्यो स्पष्ट। 5 वटा मुख्य राजमार्गका 31 स्थानमा अवरुद्ध यातायात सञ्चालन गर्ने प्रयास भने जारी। नेपाल र बङ्गलादेश बीच 40 मेगावाट बिजुली बिक्री सम्झौतामा हस्ताक्षर। सीमा नजोडिएको तेस्रो मुलुकमा विद्युत निर्यात गर्न नेपालको बाटो औपचारिक रूपमा खुला। सरकारले करिब 45 अर्ब भुक्तानी गर्न बाँकी रहेको निर्माण व्यवसायको दावी। नपाए दसैँमा समेत 20,000 प्राविधिक र लाखौँ मजदुरको हात रित्तै हुने गुनासो। सार्वजनिक खरिद ऐन संशोधन भएसँगै स्वदेशी वस्तु उपभोग कार्यविधि मन्त्री परिषदबाट पास गर्ने उद्योग मन्त्री भण्डारीको आश्वासन। स्वदेशी उपभोग अभियान सुरु गर्ने योजना। आप्रवासी सभा ट्रकमा मेक्सिको सेनाले गोली चलाउँदा 6 जनाको मृत्यु। नेपाल भारत पाकिस्तानका सहित 33 आप्रवासी मानव तस्कर मार्फत अमेरिका जाँदै गरेको अनुमान। र नेपाल सम्मिलित त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलामा क्यानाडाले ओमानलाई 5 विकेटले हराउँदै शीर्ष स्थानमा रहेर जित्यो उपाधि। नेपाल दोस्रो स्थान। अब समाचार विस्तारमा। आज आश्विन शुक्ल द्वितीय शारदीय नवरात्र अर्थात् दशैंको दोस्रो दिन नवदुर्गाको दोस्रो स्वरूप माता ब्रह्मचारिणी देवीको वेदीपूर्वक पूजा आराधना गरी मनाइँदैछ। ब्रह्माको अर्थ तपस्या अर्थात् कठोर तप गर्ने भन्ने बुझिन्छ। देवी ब्रह्मचारिणीले शरीरमा अर्थ चन्द र नाना प्रकारका आभूषण धारण गरेको, दाहिने हातमा जपको माला र देब्रे हातमा कमण्डलु लिएको चित्रण गरिएको छ। ब्रह्मचारिणी माताको पूजा आराधना तथा दान गरेमा हरेक प्रकारको अनिष्ट नाश हुने शास्त्रमा उल्लेख पनि छ। ब्रह्म अर्थात् तपस्याको आचरण गर्ने भएकीले देवीलाई ब्रह्मचारिणी भनिएको हो। सेतो वस्त्रकी ब्रह्मचारिणीलाई ज्ञान तपस्या र वैराग्यको देवी पनि मानिन्छ। ब्रह्मचारिणी देवीको आराधना गर्नाले ज्ञान सिद्ध हुनुका साथै विजय प्राप्त हुने विश्वास रहिआएको छ। यसै नै कुमारी कन्याहरूको पूजा गर्ने प्रचलन पनि छ। कन्यालाई घरमा बोलाएर पूजा गरे भोजन गराएपछि मात्र व्रतालुले भोजन गर्ने चलन छ। शास्त्रीय प्रमाणहरूको आधारमा हरेक शुभ कार्यमा गरिने कन्या पूजाको लागि 2 वर्षसम्मको लागि बालिका योग्य मानिन्छ। आजकै दिन ब्रह्मचारिणीको आराधना गर्नाले आयु शक्ति भौतिक सुख तथा दाम्पत्य सुख मिल्ने शास्त्रीय मान्यता रहेको छ। ब्रह्मचारिणीलाई श्रद्धा भक्तिले गरेको सबै प्रकारको पूजा फलफुल पकवान एवं पुष्पहरू प्रिय छन्। आज पनि नक्साल भगवती शोभा भगवती नाला भगवती पलाञ्चोक भगवती लगायतका देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनहरूको भिड लागेको छ। यसअघि बिहिबार नवरात्रको पहिलो दिन काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा पनि विधिवत रूपमा घट स्थापना गरेर जमरा राखिएको छ। विधिवत वैदिक मन्त्र उच्चारण सहित घट स्थापनाको शुभ साइत बिहान 9:16 जमरा राखिएको हो। यस अवसरमा नेपाली सेनाको ब्यान्ड बाजा टोलीले मङ्गल धुन बजाएका थिए भने बन्दुक पड्काएर बढाई गरिएको थियो। दशैंको पहिलो दिन घट स्थापनाको अवसरमा घर घरमा जमरा राख्ने प्रचलन छ। नवरात्रिभर दुर्गाका 3 रूप महाकाली महालक्ष्मी र महासरस्वतीको विधिपूर्वक पूजा आराधना गरिन्छ। हनुमान ढोकामा गुर्जु पल्टनमा जमरा राख्ने नित्य पूजा गर्ने प्रचलन अनुसार पूजा गरी जमरा राखिएको हो। राष्ट्रिय चाडको उपलक्ष्यमा हामी नेपालीले नै मनाउँदै आइरहेको क्रममा हाम्रो नेपाली सेनाको सम्पूर्ण घरहरूमा हाम्रो चाहिँ यो घटस्थापना राख्ने चलन छ। विशेष गरी हाम्रो अझ यो दरबार यो हाम्रो हनुमान ढोकामा हाम्रो गुर्जु पल्टनको चाहिँ यो
परापुरो कालदेखि नै हामीले चाहिँ घटस्थापना दिन चाहिँ शुभ साहित्यको समयमा हामीले चाहिँ जमरा राखेर हामीले यो चाहिँ आज नित्य पूजा गरेर हामीले जमरा राख्ने कार्य गर्यौँ। त्यस्तै पण्डित सुभाष कोइरालाले आश्विन शुक्ल प्रतिपदादेखि नवरात्र सुरु हुने र दैत्यमाथि देवीले विजयी पाएको अवसरमा दशैंको पहिलो दिन जमरा राखिएको बताउनुभयो। उहाँले देवीको प्रिय वस्तु जौ भएकाले जौको मात्रै जमरा राख्नुपर्ने भए पनि जौ गहुँ धान मकै पनि छर्ने गरिएको बताउनुभयो। गरेर विशेष आराधनाले चाहिँ नवरात्र मनाउँछौँ अनि देवीको प्रिय वस्तु भनेको जौ, जौलाई चाहिँ उमारेर चाहिँ हामीले पूजा गरेर उमार्छौँ। संस्कृतमा जमरालाई जेव भनिन्छ, जेवान उर्वरा इति भन्दा त्यो शब्द त्यसरी अपभ्रंश भएर जमरा भन्ने शब्द प्रयोग भएको हो। आज हामीले घटस्थापना पूजा गर्ने प्रथम दिन यसरी नौ दिनसम्म हामीले विशेष पूजा गरेर त्यो जमरालाई उमारेर दसैँका दिन टिका लगाएर जमरालाई चाहिँ मान्यजनहरूबाट हामी हाम्रो शिरमा लगाउँछौँ। नवरात्रको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्मांडा, पाँचौँ दिन स्कन्द माता, छैठौँ दिन कात्यानी, सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी र नवौँ दिन सिद्धिदात्रीको पूजा अर्चना गर्ने गरिन्छ। अविरल वर्षापछि आएको बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिका कारण अधिकांश राजमार्गहरू अवरुद्ध भएका छन्। यद्यपि केही राजमार्गहरू भने जेनतेन दुईतर्फी रूपमै चल्न थालेका छन्, तर अवरुद्ध बेपी राजमार्ग भने दशैं अगाडि सञ्चालनमा नआउने सरकारले नै स्पष्ट पारेको छ। यथात मन्त्रालयले बाढी पहिरोको कारण अवरुद्ध भएको बिपी राजमार्ग दशैं अघि नखुल्ने बताएको छ। मन्त्रालयका सचिव केशव कुमार शर्माले अवरुद्ध बिपी राजमार्ग दशैं अघि सञ्चालनमा नआउने जानकारी दिनुभएको हो। उहाँले मन्त्रालयको टोलीले स्थलगत अवलोकन समेत गरेर आएको भन्दै दशैं अघि बिपी राजमार्ग खुल्ने सम्भावना नरहेको उल्लेख गर्नुभयो। यद्यपि खुलाउने प्रयास पनि जारी राखिने उहाँको भनाइ छ। खुलेको अवस्थामा पनि फँसेका यातायातका साधनको उद्धार मात्र गरिने र अन्य सवारी साधनलाई चलाउन सकिने गरी खुलाउन नसकिने उहाँले स्पष्ट पार्नुभयो। हामी काम चाहिँ कन्टिन्यू गर्छौँ, त्यता रोक्ने होइन, किनभने त्यहाँ गाडीहरू रहेका छन्, त्यो भनौँ न गाडीका स्टाफहरू गाडी कुरेर बस्नुभएको छ भनेपछि हामी सकेसम्म त्यो प्रयास गर्दै गर्दै दसैँ अगाडि ती अड्केका गाडीहरू चाहिँ ल्याउने प्रयास गर्छौँ। तर गाडी नै चल्ने गरी त्यो रेस्क्यु मात्रै हुन्छ, फेरि सार्वजनिक गाडी छोड्ने गरी नै गर्न सकिने अवस्थामा चाहिँ हामी देख्दैनौँ। अहिले त्यो धेरै ठाउँमा बिग्रेको छ, त्यहाँ वाल नै नलगाइकन हुँदैन, पुरेर वा भित्ता काटेर मात्रै हुने अवस्था पनि छैन। असोज 11-12 गतिको भारी वर्षाका कारण देशभर 34 राजमार्गहरूका 805 स्थानमा पहिरो गई सडक अवरुद्ध भएको तथ्याङ्क छ। त्यसमध्ये हालसम्म 774 स्थानको पहिरो हटाइसकिएको छ। 29 राजमार्गमा विभागीय तथा भाडाका यन्त्र उपकरण र जनशक्ति प्रयोग गरी यातायात सुचारू गरिएको हो। हाल 5 मुख्य राजमार्गका 31 स्थानमा अवरुद्ध भएको यातायात सञ्चालन गर्ने प्रयास जारी छ। तीको विवरण तथा हालको अवस्था, गत हप्ताको भीषण वर्षाका कारण 34 राजमार्गहरूका 805 स्थानमा पहिरो गई सडक अवरुद्ध भएकोमा 774 स्थानको पहिरो हटाई 29 राजमार्गमा विभागीय तथा भाडाका यन्त्र उपकरण र जनशक्ति प्रयोग गरी यातायात सुचारू गरिसकिएको छ। अझै पनि 5 मुख्य राजमार्गका 31 स्थानमा अवरुद्ध भएको यातायात सञ्चालन गर्न अनवरत प्रयास जारी छ। हालसम्मको प्रारम्भिक अनुमान अनुसार सडक तथा पुलतर्फ अस्थायी यातायात चालु गर्न मात्र 2.5-3 अर्ब लाग्ने देखिएको छ। त्यस्तै क्षति भएका सम्पूर्ण संरचनाहरू स्थायी रूपमा पुनस्थापना गर्न 20-25 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। अर्निकु राजमार्गको लार्चा कुदारी सडक खण्ड 5 किलोमिटर अहिले पनि अवरुद्ध अवस्थामा छ। यस्तै बिपी राजमार्गको चौकी डाँडा काल ढुङ्गा खण्ड 18 किलोमिटर, मध्य पहाडी राजमार्गको दुलाल घाट रागथुम खण्ड 80 किलोमिटर सडक खण्ड पनि हालसम्म अवरुद्ध नै छ। कान्ति राजपथ घफेली बगुवा सडक खण्ड 13 किलोमिटर र मेची राजमार्गको रमिते फिदिम खण्ड 8 किलोमिटर पनि हालसम्म सञ्चालनमा आउन सकेको छैन। अवरुद्धको अवस्थामा रहेका यी सडकहरूको मर्मत कार्य भने जारी नै छ। त्यसै गरी बाढी पहिरोले धेरै पुलहरूमा पनि क्षति पुर्याएको छ। अर्निको राजमार्गको लिपिङ, अर्निको राजमार्गको लार्चा बेली ब्रिज, बिपी राजमार्गको सुनकोसी खैरिनी टार, बिपी राजमार्गको सुनकोसी खुरकोट, बिपी राजमार्गको सुनकोसी फोक्सिङ टारमा पुलमा क्षति हुँदा आवत जावतमा समस्या भइरहेको छ।
यस्तै मेची राजमार्गको हेवा खोला पुल, कान्ति लोकपथको बागमती पुल, माई पोखरी सन्दकपुर इलामको राते खोला पुल र कान्ति राजपथको बागमती पुल रहेको पुलमा पनि क्षति भएको छ। बाढी पहिरोले क्षति भएको यी सबै संरचनाहरूको निर्माण कार्य जारी छ, तर चाडपर्वको मुखमा भएको विपत्तिले गर्दा यात्रुहरू थप समस्यामा परेका छन्। बङ्गलादेश विद्युत निर्यातको लागि त्रिपक्षीय ऊर्जा बिक्री सम्झौता भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नेपाल, भारत र बङ्गलादेश बीच त्रिपक्षीय विद्युत बिक्री सम्झौता भएको हो। सम्झौतासँगै नेपालबाट तेस्रो मुलुकमा औपचारिक रूपमा विद्युत निर्यात गर्ने बाटो खुलेको छ। बङ्गलादेश विद्युत निर्यातको लागि त्रिपक्षीय ऊर्जा बिक्री सम्झौतामा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड बिपिडिबीका अध्यक्ष मोहम्मद रेजुल करिम र भारतको एनटिपिसी विद्युत व्यापार निगम एनबिएनकी सिओ रेनु नाङनले हस्ताक्षर गर्नुभएको छ। सम्झौता भएसँगै नेपालले पहिलो चरणमा बङ्गलादेशलाई 40 मेगावाट विद्युत निर्यात गर्ने निश्चित भएको छ। नेपालले विगत 3 वर्षदेखि भारतमा विद्युत निर्यात गर्दै आएको छ। बङ्गलादेशमा विद्युत निर्यातको लागि भारतका प्रसारण लाइन हुँदै लैजानुपर्ने भएकाले त्रिपक्षीय सम्झौता भएको हो। सम्झौता हस्ताक्षर कार्यक्रममा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले त्रिपक्षीय विद्युत व्यापार सम्झौता दक्षिण एसियाको ऊर्जा सहकार्यमा कोसे ढुङ्गा भएको दावी गर्नुभयो। उहाँले सम्झौतासँगै ऊर्जा क्षेत्रमा सब रिजनल र रिजनल सहकार्यको ढोका खोल्ने बताउनुभयो। उहाँले बङ्गलादेशमा प्रति युनिट करिब 8 रुपियाँ 64 पैसा प्रति युनिटका दरले बङ्गलादेशको बिपिडिबीलाई विद्युत निर्यात गर्ने बताउनुभयो। ट्रेडिङ मार्जिन फर द इनर्जी सप्लाइड बाई एनए एट द डेलिभरी पोइन्ट फ्रम बिपिडी एनबिएन विल अल्सो ओभरसी अल सेड्युलिङ डिस्चार्ज एन्ड इनर्जी अकाउन्टिङ रिलेटेड टु दिस ट्रान्ज्याक्सन। नेपालले बङ्गलादेश विद्युत निर्यात गर्दा भारतको एनभिभिएनको प्रसारण लाइन प्रयोग गरे बापतको विलिङ चार्ज बङ्गलादेशले तिर्ने उल्लेख छ। सम्झौता कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र बङ्गलादेशकी वन, वातावरण, जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा रिजवाना हसन र नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवको उपस्थिति थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। निर्माण व्यवसायले सरकारबाट करिब 45 अर्ब रुपियाँ भुक्तानी पाउनुपर्ने भनिरहेका छन्। काम गरेको पैसा माग्न निर्माण व्यवसायहरू विभिन्न निकायहरू धाइरहेका छन्। भुक्तानी नपाएको भन्दै सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। तर अर्थमन्त्रीले 20 अर्ब भुक्तानी भइसकेको र बाँकी छिट्टै हुने दावी गरेका छन्। नेपाल निर्माण व्यवसाय महासङ्घले बकेउता भुक्तानीका लागि प्रधानमन्त्रीदेखि अर्थमन्त्रीलाई समेत बारम्बार ध्यानाकर्षण गराउँदै आएको छ। तर सरकार भने निर्माण व्यवसायीहरूको भुक्तानी निरन्तर भइरहेको भनिरहेको छ। अर्थमन्त्रीले करिब 20 अर्ब बढी रकम निर्माण व्यवसायीहरूलाई भुक्तानी गरिसकेको र बाँकी रकम दशैं अघि नै दिने कोसिस भइरहेको बताउनु भएको छ। निर्माण व्यवसायीहरू नयाँ सरकारले गरेका प्रतिबद्धता अनुसार समस्या समाधान गर्न नसकेको भन्दै गुनासो गरिरहेका छन्। विगतमा दशैं अघि नै सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी दिने गरेकोमा यो वर्ष नदिँदा निर्माण व्यवसायीहरूसँग जोडिएका प्राविधिकदेखि मजदुरहरूलाई तलब दिन सक्ने अवस्था नरहेको उनीहरूको गुनासो छ। साथै चाड पर्वको मुखमै विपदजन्य घटनाका कारण परिस्थिति झनै असहज बनेको छ। 15,000 सक्रिय निर्माण व्यवसायी, 20,000 प्राविधिक र लाखौं मजदुरलाई निर्माण व्यवसायीहरूले दशैंको लागि तलब दिन नसक्ने स्पष्ट गरेका छन्। नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंहले सरकारले विभिन्न निकायबाट 45 अर्ब रुपियाँ भुक्तानी गर्नुपर्ने भए पनि अहिलेसम्म नपाएको दावी गर्नुभएको छ। शिथिल निर्माण क्षेत्र पछिल्लो बाढी पहिरोको कारण थप मारमा परेको भन्दै उहाँले 2,000 बढी सक्रिय व्यवसायी भुक्तानी नपाएर तडपिरहेको दावी गर्नुभएको छ।
लगभग 2000 भन्दा बढी सक्रिय निर्माण व्यवसायहरू चाहिँ अहिलेको यो सङ्कटको चपेटामा छ, सकसमा छ। र सँगसँगै अहिले यो हाम्रो जुन प्राकृतिक प्रकोपले पनि हामी एकदमै प्रताडित भएका छौँ। मुलुकै भरि हाम्रा निर्माण साइटहरू चाहिँ अहिले अस्तव्यस्त छ, क्षत विक्षिप्त छ, र सँगसँगै लाखौँ मजदुरहरूलाई हामीले चाहिँ जुन उहाँहरूको चाहिँ चुलो बाल्नुपर्ने कुरामा पनि हामी सङ्कटग्रस्तै छौँ। सरसर्ती हेर्दाखेरि अहिले यो मुलुकभरि 2000 भन्दा बढी निर्माण व्यवसायहरू चाहिँ यो भुक्तानी सँगसँगै यो प्राकृतिक प्रकोपको चिन्तामा पनि छ र अहिले सञ्चार पनि टुटेको अवस्था छ। निर्माण व्यवसायी महासङ्घका उपाध्यक्ष रामजी पन्तले नारायणी नदी व्यवस्थापनको काम गरेको अघिल्लो आर्थिक वर्षको 30 करोड बढी भुक्तानी आउन बाँकी रहेको भन्नुभएको छ। पछिल्लो समय 89% निर्माण व्यवसायीहरू सडकमा आउन बाध्य भएको उहाँले स्मरण गराउनुभयो। यो वर्षको दशैं निर्माण व्यवसायीहरूका लागि सुखद नभएको बताइएको छ। मेरो आफ्नै कुरा गर्दाखेरि नारायणी नदी व्यवस्थापनमा मेरो लगभग 30 करोडभन्दा माथि गत वर्षकै दायित्व भुक्तानी छ। यो वर्ष 65-70 करोड जति काम हुनसक्ने छ, त्यो 1 रुपियाँ पनि बजेट छैन यसपालि। र त्यसै गरी अब यो सूर्यविनायक साँगा धुलखेलमा पनि न्यून बजेट विनियोजन भएको कारणले गर्दा निर्माण कार्य चाहिँ सुस्त हुने अवस्था सिर्जना भइरहेको छ। अहिले लगभग 98% निर्माण व्यवसायीहरू चाहिँ तपाईँको सडकमा आएको अवस्था छ। उहाँले समयमा काम गर्न पाउनु भएको छैन, काम सम्पन्न गरेको भुक्तानी पाउनु भएको छैन, ब्याङ्कको किस्ताहरू समयमा बुझाउन सक्नु भएको छैन, त्यसै गरी मजदुरको पैसा, हाम्रो सप्लाई चेनको पैसा, यो पेमेन्ट गर्न बाँकी छ। त्यसकारण के छ भने अब यसपालिको दशैं हाम्रो लागि त्यति सुखद छैन। हामीसँग हजारौँ व्यवसाय, हजारौँ मजदुरहरू हामीसँग आश्रित हुनुहुन्छ, उनको परिवारहरू हुन्छन्, इन्जिनियरहरू हुन्छन्, सर्भेयरहरूदेखि लिएर हुन्छन्, अरू हामीसँग फेरि जोडिएका डन्डी सिमेन्टहरू, सप्लाईहरू, पाइपहरू, फ्याक्ट्रीहरू, अनि इँटा उद्योगहरू, हामीसँग जोडिएका हेभी इक्विपमेन्टहरू पनि जोडिएका हुन्छन्। यी जोडिएका विषयहरूमा चाहिँ तपाईँको यिनीहरूले पनि भुक्तानी पाइरहेका हुँदैन हामीले नपाएपछि। अब यसलाई त हामीले जहाँ जसरी भए पनि भुक्तानी नदिने त उपाय छैन। हामीले दिएको हामीले चेक दिइसकेका छौँ कि दसैँसम्म त दसैँमा जहिले पनि अब यसभन्दा अगाडि गत सरकारले पनि पेमेन्ट गरेकै थियो, गर्थ्यो पनि, तर अहिले यस्तो गरिदियो कि तपाईँको अहिलेसम्म पनि तपाईँको भुक्तानीको दिने जस्तो मैले छाटकाट बुझेको छैन। यस्तो अवस्थामा तपाईँको अब राज्य निरीय भइसक्यो, अनि कसरी अब व्यवसाय चल्छ, कसरी देश चल्छ? अब यसै गरी चाहिँ भुक्तानी हुन सकेन भनेदेखि निर्माण व्यवसायको मात्रै होइन, यसले एउटा चेन इफेक्टै पार्छ। जस्तो निर्माण व्यवसायले भुक्तानी नपाउने बित्तिकै यसमा चाहिँ सिमेन्ट फ्याक्ट्री, डन्डी फ्याक्ट्री, क्रसरवालाहरू भए भनौँ न, निर्माणसँग रिलेटेड निर्माण सामग्री उत्पादन गर्ने कम्पनीहरू, त्यसपछि चाहिँ मजदुरहरू, यसमा चाहिँ आश्रित जनशक्तिहरू र स्वयं निर्माण व्यवसायहरू पनि त्यो पर्ने हुनाले देशको चाहिँ धेरै एउटा ठुलो जमात चाहिँ यो चाहिँ पीडाबाट गुज्रिनुपर्ने अवस्था छ। यसले गर्दा निर्माण व्यवसायीको त एउटा परिवारलाई त्यो पर्ला, तर निर्माण व्यवसायीसँग आबद्ध झनै सयौँ परिवार, एउटा निर्माण कम्पनीसँग सयौँ परिवार आबद्धता हुन्छ, त्यो सयौँ परिवारको बिचल्ली हुने अवस्था देखिएको छ। पूर्ण रूपमा भुक्तानी नपाएकाले मुलुकको अर्थतन्त्र चलायमान हुन नसकेको निर्माण व्यवसायीको तर्क छ। सरकारले भुक्तानी नदिँदा निर्माण क्षेत्रसँग सम्बन्धित हजारौँ मजदुरहरूले यो वर्षको दशैंमा तलब नपाउने अवस्था आएको हो। सरकारले दशैं अघि भुक्तानी दिने भने पनि उनीहरूले आशै मारिसकेका छन्। सरकारले भुक्तानी दिन सकेन, हामी कुर्दा कुर्दा असार मसान्त लाग्यो, तर असार मसान्तमा पनि पूर्ण रूपमा भुक्तानी दिन सकेन र त्यही क्रम साउनदेखि फेरि चलिरह्यो र अहिले दसैँको सम्मुखमा हुँदाखेरि पनि हामीले भुक्तानी पाउन सकिरहेका छैनौँ। हामी आशावादी छौँ होइन कि, हामी त पूर्ण आशावादी नै छौँ, तर हाम्रो आशालाई सरकारले निराशामा बदलिदिनु भएन र मलाई लाग्छ निराशामा बदल्नुहुन्न भन्ने विश्वास छ। हामीसँग सरकारसँग माग गर्नुको विकल्प छैन, सरकार अभिभावक हो, हामी सरकार का योजनाहरू सञ्चालन गरिरहेका छौँ, हामीले अनुरोध गर्नुको विकल्प छैन। हामी पुनः बारम्बार अनुरोध गर्छौँ दसैँ अगाडि पोहोरको जस्तो गरी नझुक्काइयोस्। हामी यदि भुक्तानी पाएनौँ भने हामी सशक्त किसिमको आन्दोलन गर्छौँ भनेर पनि महासङ्घ अध्यक्षजीले भनिसक्नु भएको छ र यो भुक्तानी नपाउँदाखेरि त तपाईँको एउटा विकासको मेरुदण्ड, अझ भनौँ यो समग्र अर्थतन्त्रलाई चलायमान गराउने एउटा क्षेत्र भनेकै, निजी क्षेत्र भनेकै, प्रमुख क्षेत्र भनेको निर्माण व्यवसाय हो। किनभने हामीले भुक्तानी पायौँ भने 0 देखि 100 सम्म त्यो भुक्तानी
प्रवाह हुन्छ, ती पैसाहरू नगदहरू प्रवाह हुन्छन्। त्यसकारण भुक्तानी पाइएन भने हामी त आफू मार्न पऱ्यौँ, हामीले आफ्ना बैङ्कमा पनि तिर्नुपर्ने ब्याजहरू किस्ताहरू र हाम्रा सब कन्ट्र्याक्टरहरूलाई तिर्नुपर्ने रकमहरू भुक्तानी गर्न सक्दैनौँ नि। यसले समग्र अर्थतन्त्रमा पनि ठुलो असर गर्छ जस्तो लाग्छ मलाई। दशैं अघि सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी नदिए लाखौँ मजदुर प्राविधिकले तलब पाउने छैनन्, यसको जिम्मेवारी कसले लिने? उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सांसदहरूले अर्थ समितिबाट सार्वजनिक खरिद ऐन संशोधन पास गरे लगतै स्वदेशी वस्तु उपभोग कार्य विधि मन्त्री परिषदबाट पास गर्ने आश्वासन दिनुभएको छ। बिहिबारबाट काठमाडौँमा सुरु भएको तेस्रो हिमालयन अन्तर्राष्ट्रिय एक्सपो कार्यक्रममा उद्योग मन्त्री भण्डारीले स्वदेशी वस्तु उपभोग कार्य विधि मन्त्री परिषदबाट पास गर्ने आश्वासन दिनुभएको हो। पछिल्लो समय धेरै विधेयकहरू समितिहरूमा अल्झेर बसेकाले काम गर्न नसकेको भन्दै उहाँले अर्थ समितिबाट सार्वजनिक खरिद ऐन तत्काल संशोधन पास हुनुपर्नेमा जोड दिनुभयो। ऐन पास भएको अर्को दिन मन्त्री परिषदबाट पास गर्ने मन्त्री भण्डारीले प्रतिबद्धता जनाउनुभयो। उहाँले सङ्घीय सरकार, सङ्घीय संसददेखि स्थानीय तहसम्म सबै तहका सरकारहरू, निजामती क्षेत्र, सेना, प्रहरी, सशस्त्र प्रहरी, विद्यालयहरू लगायतका क्षेत्रमा स्वदेशी वस्तु उपभोग अभियान सुरु गर्न चाहेको उल्लेख गर्नुभयो। उहाँले यसका लागि सार्वजनिक खरिद ऐनलाई संशोधन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले स्वदेशी वस्तु उपभोग गराउन सरकारले नसकेको भन्दै सांसदहरूले प्रश्न मात्रै गर्ने तर समितिमा रहेका विधेयकहरू समयमा पास गर्न नसकेको तर्क गर्नुभयो। संसदको अर्थ समितिको सदस्य पनि हुनुहुन्छ, म आह्वान गर्न चाहन्छु उहाँलाई, तपाईँ अर्थ समितिबाट सार्वजनिक खरिद ऐन समयमै तपाईँ संशोधन गरिदिनुहोस् ताकि सार्वजनिक निकायमा स्वदेशी वस्तु उपभोग कार्यविधिलाई म तपाईँले पारित गरेको अर्को दिन म त्यसलाई मन्त्री परिषदबाट पास गर्न चाहन्छु। तर आज संसदका समितिहरूमा लामो समयदेखि रहेका थुप्रै यस्ता नीतिगत प्रश्नहरू अल्झेर बसेका छन्। सांसदहरूको संशोधन प्रस्ताव स्वीकार गर्छु भनेर पटक पटक भन्दा पनि समितिहरूले विधेयकहरू अगाडि बढाउन नसकेको उहाँले गुनासो गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले असोज 11 र 12 गते सरकारको पूर्व सूचना विपरीत यातायातका साधन सञ्चालन गरिएको सम्बन्धमा छानबिन भइरहेको बताउनु भएको छ। व्यवहार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री दाहालले जल तथा मौसम विज्ञान विभागले सूचना जारी गर्दा गर्दै रात्रिकालीन बस चलाइएको भन्दै सो विषयमा छानबिन हुने बताउनु भएको छ। उहाँले विपद भएका ठाउँमा सम्बन्धित प्रहरी निकायहरूले बस नरोकेको भन्दै त्यस सन्दर्भमा पनि कारवाहीको प्रक्रिया अगाडि बढेको बताउनु भएको छ। उहाँले वैकल्पिक राजमार्गबाट यात्रुहरूलाई काठमाडौँ बाहिर जानुपर्दा यातायात व्यवसायीले केही रकम बढी लिनु स्वाभाविक भएको भन्दै अत्याधिक भाडा बढाएमा भने अनुगमन हुने उल्लेख गर्नुभयो। यातायातको शुल्कको सम्बन्धमा चाहिँ अलिक घुमाएर लाँदाखेरि अलिअलि हामीले आँखा पनि चिम्लिरहेका छौँ क्या। जस्तो सिधा बाटोको साटो अलिकति घुमाएर लाँदाखेरि थोरै शुल्क बढायो भने त त्यसलाई आँखा पनि चिम्लिन सकिन्छ, तर अलिक बढी अत्याधिक बढायो भने चाहिँ त्यसको अनुगमन गर्नै पर्छ। तर नियमित जुन एउटा भाडा छ त्यो भाडाभन्दा बढी भयो भने त्यसको अनुगमन गर्नका लागि हामीले अनुगमन संयन्त्र पनि बनाएका छौँ। नेपाल प्रहरी, हाम्रो यातायात व्यवस्था विभागले समन्वय गरेर काम गरिरहेको अवस्था छ। मन्त्री दाहालले अवरुद्ध सडक सञ्चालन सुचारु गर्ने प्रयास भइरहेको पनि जानकारी दिनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले विपदमा परि घाइते भएकाहरूलाई उपचारबाट वञ्चित हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। विपदमा परेर घाइते भएकाहरूको सरकारले निशुल्क उपचार गरिरहेको भन्दै मन्त्री पौडेलले उपचारबाट वञ्चित हुन नदिने प्रतिबद्धता जनाउनु भएको हो। बिहिबार राष्ट्रिय ट्रमा सेन्टरमा मनसुनजन्य विपदबाट घाइते भएर उपचार गराइरहेकाहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिँदै उहाँले आवश्यक भएका सबैलाई निशुल्क उपचार उपलब्ध गराइरहेको बताउनुभयो। उहाँले सरकारी अस्पतालहरूमा विपदबाट घाइते भएका बिरामीहरूको निशुल्क उपचार जारी रहेको भन्दै यसबाट वञ्चितहरूलाई पनि उपचार राहत गराउन उपचार गराउन आग्रह गर्नुभयो। निशुल्क उपचार गराएको बारेमा जानकारी नहुन सक्ने भन्दै सञ्चार माध्यमहरूलाई यसबारे सूचना सम्प्रेषण गर्न उहाँले आग्रह गर्नुभयो।
मलाई लाग्छ उपचार आवश्यक भएका सबै नागरिकहरूलाई स्वास्थ्य मन्त्रालयले निःशुल्क उपचार उपलब्ध गराएको छ। स्वास्थ्य मन्त्रालयका सबै अस्पतालहरूमा त्यो व्यवस्था गरिएको छ। हामीले निजी अस्पतालहरूलाई पनि यो विपदमा परेका सहायता गर्नुपर्ने सबैलाई उपचारात्मक सहयोग गरिदिनु हुन भनेर हामीले अनुरोध गरेको स्थिति छ। त्यसैले उपचार नपाएर समस्यामा पर्ने स्थिति हुँदैन भन्ने हाम्रो विश्वास छ। मन्त्री पौडेलले विपद कुनै पनि बेला आउन सक्ने भन्दै जनचेतना अभिवृद्धि गर्न जरुरी रहेको बताउनुभयो। प्रभावित क्षेत्रमा स्वास्थ्य शिविर भइरहेको भन्दै उहाँले तीन तहकै सरकारसँग समन्वयन गरी विभिन्न कार्यक्रमहरू अघि बढाइएको जानकारी दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नक्खु खोलाले बगाएकाहरूको सकुशल उद्धार गर्ने चणेक लाल तामाङलाई सम्मान गरिएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमका बीच तामाङलाई नक्खु खोलाले बगाएका दुईजनालाई सकुशल उद्धार गर्न सफल भएकोमा 50,000 रुपियाँ नगदसहित एसएस फाउन्डेसनले सम्मान गरेको हो। उहाँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले सम्मान गर्नुभएको थियो। सम्मान कार्यक्रममा अध्यक्ष लिङ्गदेनले सद्भाव, सहिष्णुता, मानवता नेपालीमा रहेको बताउनु भएको छ। उहाँले सेवा त्याग भन्ने कुरा पढेर र कसैले स्वीकार नभई मनबाट आउने पनि उल्लेख गर्नुभयो। त्याग भन्ने चिज न पढेर आउने चिज हो होइन, न कसैले सिकाएर आउने चिज हो, त्यो मात्र मनबाट आउने चिज हो। उहाँलाई पनि त आफ्नो परिवारको माया थियो होला होइन, श्रीमतीले नजानु नजानु तपाईँ टुक्नुहुन्छ भन्दा भन्दै, आफ्नो बच्चाले चाहिँ नजानु नजानु टुक्नुहुन्छ भन्दा भन्दै, र अर्को मान्छे कोही मान्छे चाहिँ डुब्दै डुब्दै चाहिँ नदीमा हेलिँदै हेलिँदै आउँदाखेरि जसरी जसरी हात फालेर चाहिँ तान्नु। असोज 12 र 13 गते देशभर आएको भीषण वर्षाको कारण काठमाडौँ उपत्यका सहित बाढी, डुबान र पहिरोबाट ठुलो जनधनको क्षति भएको छ। सडक सञ्जाल अवरुद्ध भएका छन्। नेपाल भारत मैत्री संघले बल्खुका बाढी पीडितका लागि 10,00,000 रुपियाँ बराबरको राहत सामग्री हस्तान्तरण गरेको छ। बिहिबार एक कार्यक्रममा आयोजना गरी नेपाल भारत मैत्री संघले बल्खुका बाढी पीडितहरू का लागि नेपाल चिकित्सक संघ मार्फत 10,00,000 रुपियाँ बराबरको राहत सामग्री हस्तान्तरण गरेको हो। बाढीले बल्खु क्षेत्रमा धेरै क्षति पुगेको अवस्थामा चिकित्सक संघले आग्रह बमोजिम नेपाल भारत मैत्री संघले राहत सामग्री हस्तान्तरण गरेको अध्यक्ष जानुका कार्की गिरीले जानकारी दिनुभयो। राहत सामग्रीमा खाद्यान्न, औषधि, ब्ल्याङ्केट लगायत बहुउपयोगी सामग्रीहरू रहेको उहाँले बताउनुभयो। उहाँले वास्तविक पीडितलाई राहत उपलब्ध गराउन समेत आग्रह गर्नुभयो। र अझै पनि हामीले गर्नुपर्ने सहयोग हामी गर्दै जान्छौँ। उहाँहरूको आग्रह अनुसार, अनुरोध अनुसार यो उचित ठाउँमा र जो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई उपलब्ध होस्, उहाँहरूको हातमा परोस्। जो पीडित छ उसलाई नपाएर अरूलाई अरूको हातमा नपरोस्। नेपाल भारतमै नेपाल चिकित्सक संघको अध्यक्ष डाक्टर अनिल कार्कीले बल्खु क्षेत्रमा गएर स्वास्थ्य सेवा सँगसँगै राहत वितरण गर्ने बताउनुभयो। उहाँले बल्खुमा 2 दिनभित्रमा मेडिकल क्याम्पससहित जाने र राहत वितरण गर्ने जानकारी गराउनुभयो। यो अनुरोधलाई रेस्पोन्ड गरेर तपाईँहरूले जुन हस्तान्तरण गर्नुभएको छ, अहिलेको बाढी पहिरोको पीडितहरूलाई सहयोग गर्ने हिसाबले यो जुन राहत हस्तान्तरण गर्नुभएको छ, यो राहत चाहिँ हामीले स्वास्थ्य सेवा सँगसँगै जोडेर वितरण गर्नेछौँ र सम्भवतः भोलि या पछिमा हामी चाहिँ बल्खुमा गएर मेडिकल क्याम्पसहित यो राहत वितरण गर्नेछौँ। उहाँले विपदको बेलामा आगामी दिनमा पनि नेपाल भारत मैत्री संघले यस्तै सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो।
सभामुख देवराज घिमिरेले नेपाल दक्षिण कोरिया बीचको सम्बन्ध सहयोगपूर्ण रहेको बताउनु भएको छ। काठमाडौँमा नेपाल दक्षिण कोरिया बीच कूटनीतिक सम्बन्ध कायम भएको 50 औं वर्षगाँठको अवसरमा आयोजित कार्यक्रममा उहाँले दुई देश बीच सन् 1974 स्थापना भएको कूटनीतिक सम्बन्ध लामो समयदेखि मैत्रीपूर्ण पारस्परिक समान सहकार्यमा आधारित र विभिन्न क्षेत्रमा सहयोगपूर्ण रहेको उल्लेख गर्नुभएको छ। उहाँले नेपाल र कोरिया बीच भएका उच्च स्तरीय सहकारी भ्रमण व्यापारिक तथा सांस्कृतिक आदान प्रदान द्विपक्षीय सम्झौताहरूले सम्बन्धलाई बलियो बनाएको बताउनु भएको छ। उहाँले दुवै देशले यसाली क्षेत्रको शान्ति र समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याएको पनि उल्लेख गर्नुभयो। उहाँले कोरिया सरकारले नेपाललाई विकास साझेदार मुलुकको प्राथमिक सूचीमा राखेर विभिन्न क्षेत्रहरूमा विकास साझेदार कार्यक्रम सञ्चालन गर्दै आएको पनि उल्लेख गर्नु भएको छ। मुलुकको प्राथमिक सूचीमा राखेर विभिन्न क्षेत्रहरूमा विकास साझेदार कार्यक्रम सञ्चालन गर्दै आएको छ। दक्षिण कोरियाले रोजगार अनुमति प्रणाली ईपिएस अन्तर्गत नेपाली युवाहरूलाई वैदेशिक रोजगारीमा अवसर प्रदान गरेको छ। यसले नेपालमा रेमिटेन्स आप प्रभावलाई थप बलियो बनाएको छ। कोरियाली कम्पनीहरू सामसुङले टेलिभिजन र हुन्डाईले नेपाली कम्पनीहरूसँगको साझेदारीमा मोटर उत्पादन सुरु गरेका छन्। सभामुख घिमिरेले नेपालमा वैदेशिक लगानीको वातावरणलाई विश्वसनीय बनाउन कोरियाली कम्पनीहरूको भूमिका स्मरण योग्य रहेको पनि बताउनु भएको छ। सरकारले विपद पीडितहरूको राहत तथा उद्धार प्रभावकारी बनाउन स्थलगत अनुगमन टोली परिचालन गरेको छ। गृह मन्त्रालयले पत्रकार सम्मेलन गरी पीडितहरूको राहत तथा उद्धार प्रभावकारी बनाउन स्थलगत अनुगमन टोली परिचालन गरेको जानकारी गराएको हो। विपदबाट प्रभावित घर परिवारलाई राहत उद्धार लगायतका विषयमा प्रदेश स्थानीय तह एवं सम्बन्ध पक्षसँग समेत आवश्यक समन्वय सहजीकरण प्रभावकारी रूपमा गर्न 8 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे प्लाञ्चोक, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक र धादिङमा मन्त्रालयका सहसचिवहरूको नेतृत्वमा सरकारवाला निकायका प्रतिनिधिहरू समेत संलग्न रहेको स्थलगत अनुगमन टोली परिचालन गरिएको मन्त्रालयका प्रवक्ता ऋषि राम तिवारीले जानकारी दिनुभयो। काभ्रे प्लाञ्चोक, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक र धादिङमा मन्त्रालयका सहसचिवहरूको नेतृत्वमा सरकार निकायका प्रतिनिधिहरू समेत संलग्न रहेको स्थलगत अनुगमन टोली परिचालन आजदेखि परिचालन गरिएको छ। विपद प्रभावित क्षेत्रमा खोज तथा उद्धार कार्य आज पनि निरन्तर जारी रहेको छ र यो अन्तिम चरणमा पुगेको व्यवहार समेत अनुरोध गर्न चाहन्छु। मन्त्रालयले पीडितलाई राहत तथा उद्धार गर्ने लगायत कार्यमा सरकारले निर्णय कार्यान्वयनमा ढिलाइ नगर्न गृहमन्त्री रमेश लेखकले सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई सचेत पनि गराउनु भएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि सबैका लागि सधैँका लागि शुभ कार्यको संस्कारमा नेपाल र भारत बीच दुई महत्त्वपूर्ण पेट्रोलियम पाइपलाइन निर्माण सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको छ। बिहिबार आयोजित समारोहमा नेपाल आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्ट र इन्डियन आयल कर्पोरेसन लिमिटेडका निर्देशक सेन्थल कुमारले सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। भारतीय पेट्रोलियम तथा नेचुरल ग्यास मन्त्रालयका सचिव पङ्कज जैन तथा इन्डियन आयल कर्पोरेसनका अध्यक्ष भेष तेश कुमारको उपस्थितिमा हस्ताक्षर भएको नेपाल निगमले जनाएको छ। सम्झौता अनुसार भारतको सिलगढीबाट नेपालको झापा स्थित चार आलीसम्म 50 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन
निर्माण हुनेछ। साथै चार आलीमा 18,900 किलोमिटर क्षमताको स्मार्ट ग्रिनफिल्ड टर्मिनल निर्माण हुनेछ। यस्तै अमलेखगंजबाट चितौनको लोथरसम्म 62 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन परियोजना पनि भारत सरकारको अनुदानमा निर्माण हुने जनाइएको छ। लोथरमा 91,900 किलो लिटर क्षमताको स्मार्ट ग्रिनफिल्ड टर्मिनल भारत सरकारको प्राविधिक सहयोगमा नेपाल आय निगमले निर्माण गर्नेछ। ती आयोजनाको कुल लागत 15 अर्ब बराबर रहेको निगमले जनाएको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणका क्रममा ती आयोजना अगाडि बढाउन भएको सहमति अनुसार सम्झौता पत्रमा हस्ताक्षर भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। आप्रवासी सवार ट्रकमा मेक्सिको सेनाले गोली चलाउँदा 6 जनाको मृत्यु भएको छ। ग्वाटेमालासँगको सिमानामा गोडी रहेको ट्रकमा मेक्सिको सेनाले गोली चलाउँदा उनीहरूको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मृत्यु हुनेको राष्ट्रियता खुलाइएको छैन। अन्तर्राष्ट्रिय मिडियाका अनुसार ट्रकमा नेपाल, भारत, पाकिस्तान, क्युबा र इजिप्टका नागरिक सहित 33 आप्रवासी सवार थिए। मेक्सिको रक्षा मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार घटनामा 10 जना घाइते छन्। घटना ग्वाटेमालाको सीमाबाट 40 किलोमिटर उत्तरमा भएको बताइएको छ। गस्ती गरिरहेको सेनाले तीव्र गतिमा रहेको ट्रकलाई रोक्न दिएको निर्देशन पालना नभएपछि गोली चलाइएको जनाएको छ। गोली चलाउने 2 सैनिकलाई कारवाही गरिएको समेत जनाइएको छ। मेक्सिको रक्षा मन्त्रालयका अनुसार 4 जनाको घटनास्थलमै र 2 जनाको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको हो। ट्रकमा सवार अरू 17 जनालाई अध्यागमन कार्यालयमा बुझाइएको छ। ट्रकमा रहेका आप्रवासी मानव तस्करको पछि लागेर अमेरिका जाँदै गरेको अनुमान गरिएको छ। यो क्षेत्र एक तस्करी मार्ग हो। मेक्सिकन सेनाले यस क्षेत्रमा आप्रवासी बोक्ने गाडीमा गोली हानेको यो पहिलो घटना होइन। सन् 2021 अर्थ सैन्य राष्ट्रिय गार्डले यही क्षेत्रमा आप्रवासी बोकेको ट्रकमा गोली हान्दा 1 जनाको ज्यान गएको थियो भने 4 जना घाइते भएका थिए। सिङ्गापुरको एक अदालतले पूर्व यातायात मन्त्री सुब्रमण्यम ईश्वरनलाई 12 महिनाको कैद सजायको फैसला सुनाएको छ। पूर्व यातायात मन्त्री ईश्वरनले न्यायमा बाधा पुर्याएको र करोडभन्दा बढी मूल्यको उपहार प्राप्त गरेको आरोपमा दोषी ठहर गर्दै अदालतले 1 वर्षको जेल सजाय तोकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 13 वर्षसम्म मन्त्री रहनुभएका ईश्वरनलाई 35 मध्ये 4 वटा आरोपमा दोषी ठहर गर्दै अदालतले 12 महिनाको जेल सजाय तोकेको हो। ईश्वरनले समेत पदमा रहँदा करोडभन्दा बढी मूल्यको उपहार लिएको स्वीकार गर्नुभएको छ। अदालतले 62 वर्षे ईश्वरनलाई केही दिन जमानतमा रहन र आगामी सोमबार अर्थात् 7 अक्टोबरदेखि जेल सजाय सुरु गर्ने आदेश दिएको छ। उहाँलाई सिङ्गापुरको चाङ्गी कारागारमा राख्ने बताइएको छ। सन् 2006 मन्त्री परिषदको सदस्य रहेका ईश्वरनले व्यापार, सञ्चार र यातायात मन्त्रालयको जिम्मेवारी समेत सम्हाल्नु भएको थियो। स्वच्छ शासन, राम्रो तलब र दक्ष कर्मचारी तन्त्रका साथै बलियो शासनमा गर्व गर्ने मुलुक सिङ्गापुरका क्याबिनेट मन्त्री दोषी ठहर भएको पहिलो घटना पनि हो। यस्तै सिङ्गापुरमा कुनै पनि राजनैतिक व्यक्तित्वमाथि अदालतले सुनवाई गर्दै सजाय तोकेको पछिल्लो 50 वर्षमा पहिलो हो। यसअघि सन् 1975 तत्कालीन वातावरण मन्त्री विन टु वान बुनलाई रकम हिरामिना गरेको आरोपमा 18 महिनाको जेल सजाय तोकिएको थियो। अब पालो खेल समाचारको। नेपाल सम्मिलित त्रिदेशीय T20 क्रिकेट श्रृङ्खलाको उपाधि क्यानाडाले जितेको छ। ओमानलाई 5 विकेटले हराउँदै शीर्ष स्थानमा रहेर घरेलु टोली क्यानाडाले त्रिदेशीय T20 श्रृङ्खलाको उपाधि जितेको हो। ओमानले दिएको 83 रनको लक्ष्य क्यानाडाले 14 ओभर 1 बलमा 5 विकेट गुमाएर सजिलै पुरा गरेको हो। क्यानाडाका लागि निकोलस किर्तोनले 20 रन बनाए। ओमानका
कली मुल्लाह र अकिब इलासले समान दुई विकेटले क्यानडाको किङ सिटीमा टस हारेर ब्याटिङ गरेको ओमान 1984 बलमा 82 रनमा अल आउट भयो। ओमानका अकिब इलियासले सबैभन्दा धेरै 35 रन बनाए। क्यानडाका अखिल कुमार र प्रवीण कुमारले समान तीन विकेट लिए। त्रिदेशीय टी ट्वेन्टी श्रृङ्खलामा क्यानडाले 4 खेलमा 6 अङ्क जोड्दै शीर्ष स्थानमा रह्यो। नेपाल 4 खेलमा 4 अङ्कसहित दोस्रो र क्यानडाले 4 खेलमा 2 अङ्कसहित अन्तिम रह्यो। नेपालले अब क्यानडा एसँग 4-6 र 8 अक्टोबरमा 3 एकदिवसीय अभ्यास खेल खेल्नेछ। एभरेस्ट महिला भलिबल लिगमा काठमाडौँ स्पाइकर्सले तेस्रो जित हासिल गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कबड हलमा बेबार भएको खेलमा काठमाडौँले मधेस युनाइटेडलाई 3-1 सेटमा पराजित गरेर तेस्रो जित दर्ता गरेको हो। जितसँगै काठमाडौँले 4 खेलमा 9 अङ्क जोडेको छ। अङ्कविहीन मधेस भने प्रतियोगिताबाट बाहिरिएको छ। मधेसले पहिलो सेट 15-25 सहजै आफ्नो पक्षमा पारे भने त्यसपछिका 3 सेटमा पनि उस्तै प्रदर्शन कायम राख्न सकेन। प्रतिस्पर्धात्मक र रोमाञ्चक दोस्रो सेट निकै सङ्घर्ष गरेर काठमाडौँ स्पाइकर्सले 25-23 जितेर खेलमा पुनरागमन गरेको हो। त्यसपछिका दुई सेट पनि काठमाडौँले 25-15 र 25-18 सजिलै जितेको हो। पहिलो पटक घरेलु भूमिमा एसिया रग्बी इमिरेट्स सेभेन्स ट्रफी 2024 प्रतिस्पर्धा गर्न लागेको नेपालको महिला र पुरुष टोली सुखद प्रदर्शन गर्ने लक्ष्यमा रहेको छ। नेपालको पुरुष र महिला टोलीले पहिलोपल्ट सिनियर स्तरको एसिया रग्बी सेभेन्स ट्रफी घरेलु भूमिमा शुक्रबारदेखि खेल्दैछन्। शुक्रबारदेखि दुई दिनसम्म एसिया रग्बी इमिरेट्स सेभेन्स ट्रफी 2024 काठमाडौँमा सुरु हुँदैछ। घरेलु भूमिमा हुने सेभेन्स ट्रफीलाई विशेष बनाउन नेपाली टोलीले करिब 3 महिनादेखि बन्द प्रशिक्षण समेत गरेको छ। न्युजिल्यान्डका प्रशिक्षक फ्रेड मोए, नेपालका पूर्व कप्तान तथा प्रशिक्षक कृष्ण छेत्री र विनोद तामाङले नेपाली टोलीलाई प्रशिक्षण दिएका थिए। नेपालमा तेस्रो पल्ट एसियाली स्तरको रग्बी प्रतियोगिता हुन लागेको हो। एसिया रग्बीको आयोजना र नेपाल रग्बी सङ्घको व्यवस्थापनमा एसिया रग्बी इमिरेट्स सेभेन्स ट्रफी 2024 हुन लागेको हो। शुक्रबारदेखि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको नेपाल रग्बी सङ्घले जानकारी दिएको छ। यस सेभेन्स ट्रफीमा एसियाका 16 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। पुरुषमा 14 र महिलामा 7 राष्ट्रले प्रतिस्पर्धा गर्ने भएका हुन्। सेभेन्स ट्रफीको च्याम्पियन महिला तथा पुरुष टोलीले एसिया रग्बीको ट्रफी सहित स्वर्ण पदक, दोस्रो हुनेले रजत र तेस्रो हुने टोलीले काँस्य पदक प्राप्त गर्नेछन्। यो प्रतियोगिता एसिया रग्बी सेभेन्स सिरिज 2025 छनौट समेत हो। पहिलो दिन 30 तथा दोस्रो दिन 20 गरी कुल 50 खेल हुनेछन्। आयोजकका अनुसार प्रतियोगिताको अनुमानित बजेट 2,10,00,000 रुपियाँ रहेको छ। माउन्टेन समाचारमा पालो भएको माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज अश्विन शुक्ल द्वितीय शारदीय नवरात्रको दोस्रो दिन नवदुर्गाको दोस्रो स्वरूप माता ब्रह्मचारिणी देवीको पूजा आराधना गरी मनाइँदै अनिष्ट नाश हुने विश्वास। अवरुद्ध बिपी राजमार्ग 10 अगाडि सञ्चालनमा नआउने सरकारले नै गर्यो स्पष्ट। 5 मुख्य राजमार्गका 31 स्थानमा अवरुद्ध यातायात सञ्चालन गर्ने प्रयास जारी। नेपाल बङ्गलादेश बीच 40 मेगावाट बिजुली बिक्री सम्झौतामा हस्ताक्षर। सीमा नजोडेको तेस्रो मुलुकमा विद्युत निर्यात गर्न नेपालको बाटो औपचारिक रूपमा खुला। सरकारले करिब 45 अर्ब भुक्तानी गर्न बाँकी रहेको निर्माण व्यवसायको दावी। नपाए दशैंमा समेत 20,000 प्राविधिक र लाखौं मजदुरको हात रित्तै हुने गुनासो। सार्वजनिक खरिद ऐन संशोधन भएसँगै स्वदेशी वस्तु उपभोग कार्यविधि मन्त्री परिषदबाट पास गर्ने उद्योग मन्त्री भण्डारीको आश्वासन। स्वदेशी उपभोग अभियान सुरु गर्ने योजना।
आप्रवासी सवार ट्रकमा मेक्सिको सेनाले गोली चलाउँदा 6 जनाको मृत्यु। नेपाल भारत पाकिस्तानका 133 आप्रवासी मानव तस्करी मार्फत अमेरिका जाँदै गरेको अनुमान। र नेपाल सम्मिलित त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलामा क्यानाडाले ओमानलाई 5 विकेटले हराउँदै शीर्ष स्थानमा रहे र जित्ने उपाधि नेपाल दोस्रो स्थानमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।